नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तत नेदरल्यान्ड्स विरुद्ध नेपाल क्रिकेट टिम 8 विकेटले पराजित भएको छ। यो 8 विकेटको जितसँगै नेदरल्यान्ड्स यो त्रिदेशीय सिरिजमा चाहिँ दोस्रो हुन सफल भएको छ भने नामिबिया पहिलो भएको छ र त्यस्तै गरेर नेपाल तेस्रो भएको छ। दर्शकमान बाबु, नेपालको रन रेट पनि खस्केको छ र आफ्नै होम ग्राउन्डमा नेपाल क्रिकेट टिमले यति महत्त्वपूर्ण जित गुमाएको छ, यति महत्त्वपूर्ण दुई दुई अङ्क गरेर गुमाइसकेको छ। 6 महत्त्वपूर्ण अङ्क नेपाल क्रिकेट टिमले आफ्नै होम ग्राउन्डबाट गुमाइसकेको छ। दर्शकमान बाबु, 4 खेलमा 3 हार बेहोरेको छ र 1 जित निकाल्न सफल भएको थियो र सबै म्याचहरू जित्न सक्ने सम्भावना रहेका म्याचहरू रहेका थिए तर प्रदर्शन गर्न सकेनन्। नेपालको ब्याटिङ लाइनअप कोल्याप्स भयो र मुख्य हारको जिम्मेवार ब्याटिङ लाइनअप कोल्याप्स हुनु नै हो र मुख्य हारको जिम्मेवार आज त मैले मोन्टी देसाईलाई पनि भन्छु। इभन मोन्टी देसाईले धेरै राम्रो कामहरू गरेका छन्, धेरै राम्रो इम्प्रुभ गरिरहेका थिए नेपाली क्रिकेटमा, तर अहिले यो ब्याक टु ब्याक म्याच पराजित हुनुमा चाहिँ मोन्टी देसाई पनि हारको जिम्मेवार हुनुपर्छ। दुईवटा म्याचमा यति धेरै प्रयोगत्मक कुराहरू उनले गरेका छन् तर यो कुराले केही नेपाल क्रिकेट टिमलाई फाइदा भएको छैन। जथाभावी ब्याटिङ लाइनअप किन चेन्ज गर्नु परेको थियो? पहिलो म्याचमा त गरियो, एक्सपेरिमेन्ट त गरियो, त्यहाँनिर हेरियो, हामीले नतिजा पनि देख्यो, कुन पोजिसनमा कसलाई पठाउने भन्ने कुरा त स्टिल हुनुपर्ने थियो तर त्यो गरेनन् मोन्टी देसाईले। कप्तान रोहित कुमार पौडेलले नेपालको ब्याटिङ लाइनअप हेर्नुहोस् त, नम्बर 3 अनिल शाह आएर ब्याटिङ लाइनअप यति धेरै फेरबदल भएको, जथाभावी ब्याटिङ अर्डर चेन्ज भएको हो भने चाहिँ त अनिल शाहलाई नै बाहिर राख्दा, बेन्चमा राख्दा भइगयो नि त। यदि अनिल शाह बेन्चमा बसेर ब्याटिङ अर्डर राम्रो हुन्छ भने, ब्याटिङ लाइनअप राम्रो हुन्छ भने, ब्याटिङ अर्डर कोल्याप्स हुँदैन भने चाहिँ अनिल शाहलाई बेन्चमा राख्नु पर्यो नि त। भीम सार्कीलाई नम्बर 3 ल्याउनु पर्यो जसरी पहिला खेलिन्थ्यो, नभए रोहित कुमार पौडेल नम्बर 3। नम्बर 3 र नम्बर 4 त स्टिल ब्याटिङ गर्नु पर्यो। अब विकेट लगातार गइरहेको छ, जहिले पनि कहिले देव खनाललाई प्रयोग गरेको छ, कहिले कुशल मल्ललाई प्रयोग गरेको छ, यो त लाज मर्नु भयो नि त यार। ब्याटिङ लाइनअप त होइन, सपोर्ट गर्ने कुराहरूमा राम्रो गरेको राम्रो भएको कुरामा चाहिँ हामीले गर्ने हो, सपोर्ट गरि पनि राखेको छ, तर यो चाहिँ ब्याटिङ दिन प्रतिदिन कोल्याप्स भइरहेको छ तर नयाँ नयाँ एक्सपेरिमेन्ट भइरहेको छ। यो दुई दुई अङ्क हामीलाई यति धेरै महत्त्वपूर्ण छ अहिले, यो त हामीलाई भन्दा कोचलाई थाहा होला, क्याप्टनलाई थाहा होला, टिम म्यानेजमेन्टलाई थाहा होला होइन, नयाँ नयाँ प्रयोग भइरहेको छ। हिटरहरूलाई अगाडि ल्याएको छ, जुन नम्बर 3 नम्बर 4 नम्बर 5 पोजिसनमा राम्रो खेल्ने उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई पछि राखिएको छ। ल ठिक छ, हामीले मान्यौँ मिडल अर्डर र लोअर अर्डरमा पनि अनुभवी ब्याट्सम्यानहरू र धैर्य धारण गरेर खेल्न सक्ने ब्याट्सम्यानहरू चाहिन्छ, तर आरिफ शेखलाई 8 नम्बरमा पठाउनु त यो गलत हो नि त। आरिफ शेखलाई भीम सार्कीलाई 7 नम्बरमा पठाउनु गलत हो नि त। कुशल मल्ललाई इभन 6-7 नम्बरमा पठाएको भए उनले अट्याकिङ सटहरू खेल्न सक्ने, आफ्नो नेचुरल खेल खेलेर उनले जान सक्थे, इभन 15-20 बल खेलेर 30-40 रन बनाउँथे होला, 25 रन पनि बनाउँथे भने त्यो ठिक थियो, तर आरिफ शेखलाई फिनिसिङ गर्न सक्दैनन्, उनलाई चाहिँ पछि धकेलिएको छ। भीम सार्कीलाई पछि धकेलिएको छ, रोहित कुमार पौडेल भन्दा अगाडि चाहिँ भीम सार्की र आरिफ शेखलाई पठाउनु पर्छ ओडिआईमा, मलाई जहाँसम्म लाग्छ। अब सबैजनाले कमेन्टमा भन्नु होला, कोच आयो, नयाँ कोच आयो, प्रशिक्षक आयो, यसको कुरा हेर्नु न, जित्दाखेरि चाहिँ वाई वाई भनेर भन्नु होला, तर जित्दाखेरि सपोर्ट गर्ने कुरा ठिकै छ, तर हार्दाखेरि र कमजोरीमा चाहिँ आलोचना गर्न सक्नुपर्छ हामीले पनि र सजेसन दिन सक्नुपर्छ। त्यस कारणले गर्दा मलाई चाहिँ लागेको कुरा चाहिँ यो हो, र विकेट लेस भए सबै ब्याट्सम्यानहरूले रन बनाउन सकेनन् भने सबै बलरहरूले विकेट लिन सकेनन्। त्यसमा पनि सोमपाल कामी मेन स्ट्राइकर थिए, उनी चाहिँ बाहिर रहेका थिए, रेस्टमा रहेका थिए। करण केसीको दिन प्रतिदिन खेल बिग्रिरहेको छ, बलिङमा उनले विकेट प्राप्त गर्न सकिरहेका छैनन्। ललित नारायण राजवंशीलाई पनि विकेट मिलिरहेको अवस्था चाहिँ छैन। यस्तो अवस्थामा चाहिँ नेपाल क्रिकेट टिमको लागि सन्दीप लामिछाने आवश्यकता हो। सन्दीप लामिछाने अब खेलमा फर्किनु पर्थ्यो, सन्दीप लामिछाने खेलमा भएको भए टक्कर दिन सकिन्थ्यो, यहाँनिर पनि लगातार ब्याक टु ब्याक विकेट लिन सकेको भए चाहिँ खेलमा फर्किने सम्भावना थियो। नेदरल्यान्ड्सले कतै पनि नेपाल क्रिकेट टिमलाई खेलमा फर्किने ब्याक गर्ने एउटा मौका नै दिएन कि, कुनै ठाउँमा पनि अवसर दिएन। उसले यसरी डोमिनेसन गर्यो, फर्स्ट पावर प्लेमा पनि राम्रोसँग डोमिनेसन नै गर्यो होइन, त्यस पछाडि मिडल अर्डरमा पनि राम्रो पार्टनरसिप भयो उनीहरूको, 1 डाउन र 2 डाउनमा आएका ब्याटरहरूले यति राम्रो प्रदर्शन गरे। हाम्रो ब्याट्सम्यानहरू रोहित कुमार पौडेलको सर्ट सेलेक्सन हेर्नुहोस्, कुशल मल्लको सर्ट सेलेक्सन हेर्नुहोस्, इभन भीम सार्कीको सर्ट सेलेक्सन हेर्नुहोस्। यस्तो पाराले पनि हामी कहिले हाम्रो ब्याटिङ राम्रो हुन सक्छ, जस्तो कन्डिसनमा पनि अलिकति बलरहरूलाई डिफेन्ड गर्न मिल्न सक्ने टार्गेट त सेट गरिदिनु पर्यो नि त ब्याटरहरूले। हरेक म्याचहरूमा चाहिँ ब्याटिङ अर्डर चेन्ज गर्ने र हरेक म्याचहरूमा चाहिँ ब्याटरहरूले रेस्पोन्सिबल नलिकन खेल्दिनाले यो हार हामीले भोगिरहेका छौँ। त्यस कारणले गर्दा यसलाई तत्काल सुधार्नु पर्ने हुन्छ। टिम म्यानेजमेन्ट र मोन्टी देसाईलाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ कि यदि अनिल शाहको कारणले गर्दा यो सब भएको भने चाहिँ अनिल शाहलाई नै किन नहोस्, बेन्चमा राख्नु पर्यो नि त, ब्याकअप प्लेयर बलियो मजबुत बनाएर राख्नु पर्यो, रेस्ट दिनु पर्यो होइन। अब यी खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। अब यो नेपालको ब्याटरहरूले राम्रो
प्रदर्शन गर्न सकिरहेका छैनन्। इभन कुशल भुर्तेले राम्रो प्रदर्शन गरिरहेका थिए, उनले सिंगल डबल र बेला बेलामा चौका पनि लगाइरहेका थिए। उनलाई साथ दिएको एउटा राम्रो अनुभवी ब्याटरले साथ दिएको भए इभन रोहित कुमार पौडेलले पनि साथ दिन सक्थे, रोहित कुमार पौडेलले साथ दिएको भए पनि राम्रो हुन सक्थ्यो। लगातार विकेट गइरहेको छ। योभन्दा अगाडिको नामिबिया विरुद्धको म्याचमा पनि मोन्टी देसाईले त्यही गल्ती गरेका थिए, लगातार विकेट गइरहेको छ तर हार्ड हिटरहरूलाई अगाडि पठाउँछन् होइन। T20 भने कुशल मल्ललाई ठिक छ, नम्बर 3 नम्बर 4 कुशल मल्ललाई पठाउँदा ठिक हुन्छ, तर भीम सार्कीले यति राम्रो प्रदर्शन गर्छन्, आरिफ शेखलाई पठाउन सक्थ्यो, उनले विकेट जोगाएर खेल्न सक्छन्। यी हिटरहरूले विकेट जोगियो भने त हिटरहरूले पछाडि 30 ओभर पछि 40 ओभर पछि हिट गर्न सक्ने खेलाडीहरूको काम त त्यहाँ आउँछ नि त। विकेट नै बचिरहेको छैन, लगातार विकेट गएर नेपाली क्रिकेट टिम ब्याक फुटमा आइरहेको छ, प्रेसर भइरहेको छ, तब पनि फेरि त्यही ब्याटरहरूलाई पठाउँछन्। कुशल मल्लले त डिफेन्सिभ खेल्नै सक्दैनन् कि, आक्रमक ब्याटिङको लागि त कुशल भुर्तेल क्रिजमा छँदै थिए। उनलाई साथ दिनको लागि एउटा मिडिल अर्डर ब्याट्सम्यान रोहित कुमार पौडेल अर्थात भीम सार्की नम्बर 3 अथवा नम्बर 4 त पठाउनु पर्ने हो नि त। अनिल शाहलाई नम्बर 3 पठाइयो, अनिल शाहको लागि चाहिँ मैले केही भन्दिनँ होइन। अनिल शाह चाहिँ ओपनिङ अथवा वान डाउनको रूपमा चाहिँ आउने गर्छन्। इभन ओडिआईमा चाहिँ अनिल शाहलाई पनि नम्बर 5 पठाउन सकिन्थ्यो यदि मोन्टी देसाईले आफ्नो टेक्निक लगाएको भए चाहिँ। नम्बर 3 रोहित कुमार पौडेल अथवा भीम सार्की नै उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरूको नतिजा पनि हेर्दा हुन्छ, यति राम्रो प्रदर्शन गरेका ब्याटरहरूलाई नम्बर 7 नम्बर 8 इभन आरिफ शेखलाई नम्बर 5 नम्बर 4 पठाउन सकिन्थ्यो, दिपेन्द्र सिंह एरीलाई पनि बचाएर राख्न सकिन्थ्यो। दिपेन्द्र सिंह एरीको पनि राम्रो प्रदर्शन भइरहेको छैन, इभन बलिङमा चाहिँ फिल्डिङमा राम्रो प्रदर्शन रहेको छ भने आज त उनको अनलकी उनी आउट भएका थिए, रन आउट त्यो अनलक भन्नुपर्छ होइन। र यो खालको प्रदर्शनले चाहिँ हामीले लिग 2 सोझै विश्वकपमा स्थान बनाउन पनि गाह्रो होला, अथवा यो भनौँ सोझै विश्वकपमा स्थान बनाउनु त गाह्रै होला र ओडिआई मान्यता जोगाउन पनि गाह्रो होला। यो खालको प्रदर्शनले, यो खालको ब्याटिङले हाम्रो घरको मैदानमा त यो खालको प्रदर्शन हामीले देखाइरहेका छौँ भने अब अवे कन्डिसनमा हामीले कस्तो खालको प्रदर्शन गरौँला त। इभन 10 ब्याटरहरू लिएर हामी खेल्दैछौँ क्रिकेट, तर पनि हाम्रो 170-150 बनाउन हामीलाई यति ठुलो सङ्घर्ष गर्नुपर्छ भनेपछि नेपालको ब्याटिङ लाइनअप चुकेकै छ, कहीँ न कहीँ धरापमा परिरहेको छ र कहीँ न कहीँ यो टिम कम्बिनेसनमा मिस्टेक भइरहेको छ। यसकारणले गर्दा यसलाई सुधार गर्नु आवश्यक छ। दर्शक महानुभावहरू, आजको मुख्य हारको कारण चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ मोन्टी देसाईको जथाभावी ब्याटिङ अर्डर चेन्ज र ब्याटरहरूले जिम्मेवारी लिन नसक्नु र मेन कारण त ब्याटरहरूले के गर्छन्, हाम्रो ब्याटरहरूले खेल्छन् .. अनि त्यसपछि ठुलो सट खेल्ने क्रममा आउट, .. खेल्दिने अनि ठुलो सट खेल्ने क्रममा आउट, स्ट्राइक रोटेसन गर्नै नसक्ने के खालको हाम्रो ब्याटरहरू रहेछन्, यहाँनिर चाहिँ सवाल उठ्न थालेको छ। आजभोलि आफ्नै मैदानमा यो तरिकाको प्रदर्शन छ भने अर्काको मैदानमा गएर अर्काको कन्डिसनमा खेल्दा कस्तो होला, हामीलाई यहाँ सोच्नुपर्ने आवश्यकता छ र यो विषयलाई गहन रूपमा उठाएर र स्ट्राइक रोटेसन गरेर खेल्न सिकाउनु पर्यो हाम्रो ब्याटरहरूलाई। मेन चाहिँ मैले चाहिँ यही भन्न चाहन्छु, दर्शक पनि तपाईँलाई मुख्य हारको कारण चाहिँ के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र सन्दीप लामिछानेको महसुस अब यहाँनिर हुन थालेको छ। अब बिस्तारै 2-4 म्याच क्यानाडा जस्तो टिमलाई त हामीले जित्यौँ, सन्दीप लामिछाने बिनै जित्यौँ, सन्दीप लामिछाने बिना पनि गर्न सकिन्छ भन्नेहरू पनि धेरै थिए, तर अब देखिएको छ नि मेन अब योभन्दा पनि अगाडि ठुलो अग्नि परीक्षा हुनेवाला छ। सन्दीप लामिछाने बिना नेपाल क्रिकेट टिमले कसरी जित्न सक्छ, नेपाल क्रिकेट टिम कसरी अगाडि बढ्न सक्छ र कसरी विकेट लिन सक्छ, यहाँनिर देखियो नि नेदरल्यान्ड्स विरुद्ध सन्दीप लामिछानेले कति राम्रो प्रदर्शन गरेका थिए, इभन नामिबिया विरुद्ध पनि योभन्दा अगाडिको प्रदर्शन हेर्नुहोस् सन्दीप लामिछानेको होइन। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ मेन आवश्यकता मेन खेलाडीहरूको पर्छ, त्यो भएर उनीहरूको प्रदर्शनमा चाहिँ एकरूपता हुनु पर्यो र नेपाली ब्याटरहरूले जिम्मेवारी लिनु पर्यो, कप्तानको भूमिकालाई चाहिँ सुधार गर्नुपर्छ, कप्तानले आफ्नो भूमिकालाई राम्रोसँग बुझेर अगाडिको म्याचहरूमा सुधार गर्नेछन्। हामीले चाहिँ यही आग्रह पनि गर्न चाहन्छौँ। दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेको खण्डमा लाइक पनि गरिदिनु होला र अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।